निर्मला हत्याकाण्डको 7 महिनापछि कञ्चनपुर जिल्ला अदालतमा सोही प्रकरण सम्बन्धमा दुईवटा मुद्दा दर्ता भएका छन्। सरकारी वकिल कार्यालय कञ्चनपुरले निर्मलाकी आमा दुर्गा देवी र दिलीप सिंह विष्टका दाजु खड्ग विष्टको जाहेरीका आधारमा छुट्टा छुट्टै मुद्दा दायर गराएको हो। तत्कालीन एसपी दिल्ली राज विष्ट सहित 8 प्रहरी विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा मुद्दा दर्ता गराएको छ। सरकारी वकिल कार्यालय कञ्चनपुरका सहायक न्यायाधिवक्ता मोहन प्रसाद जोशीले उनीहरू विरुद्ध हत्याकाण्डको अनुसन्धानमा प्रमाण नष्ट गरेको र पक्राउ परेका अभियुक्तलाई यातना दिएको अभियोग सहित मुद्दा दर्ता गराएको बताउनु भएको छ। जोशीका अनुसार दिलीप सिंह विष्टलाई यातना दिएको अभियोगमा कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख तथा प्रकाशमा परेका एसपी दिल्लीराज विष्ट, सिआइबी डिएसपी अङ्कुर जेसी, डिएसपी ज्ञान बहादुर सेडी र प्रहरी निरीक्षक एकेन्द्र खड्का विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गराएको छ। यसै घटना सम्बन्धी प्रमाण नष्ट गरेको अभियोगमा तत्कालीन एसपी दिल्लीराज विष्ट, डिएसपी अङ्कुर जेसी र ज्ञान बहादुर सेडी तथा प्रहरी निरीक्षकहरू एकेन्द्र खड्का तथा जगदीश प्रसाद भट्ट, सही हरिसिंह धामी, असाई राम बहादुर धामी र प्रहरी जवान चाँदनी साहुत विरुद्ध मुद्दा दर्ता गराएको सहायक जिल्ला न्यायाधिवक्ता जोशीले बताउनु भएको छ। अदालतले अभियुक्तसँग बयान लिएर धरोतीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार समेत पठाउन सक्ने उनको भनाइरहेको छ। जिल्ला अदालतमा 6 अभियुक्त मात्र हाजिर भएका छन्। सहायक जिल्ला न्यायाधिवक्ता जोशीका अनुसार 8 अभियुक्तलाई अदालतमा हाजिर गराउन प्रहरीलाई आदेश दिएको भए पनि तत्कालीन एसपी दिलीराज विष्ट र डिएसपी अङ्कुर जेसी उपस्थित भएनन्। प्रहरीले उनीहरू सम्पर्कमा नआएको भन्दै जिल्ला अदालतमा हाजिर गराउन नसकेको जानकारी दिएको सहायक जिल्ला न्यायाधिवक्ता जोशीले बताउनु भएको छ। हामीले 8 अभियुक्तलाई मुद्दा दर्ताका लागि अदालतमा हाजिर गराउन जिल्ला प्रहरीलाई पत्र पठाएका थियौँ, तर तत्कालीन एसपी विष्ट र सिआइबीका डिएसपी जिसी हाजिर हुन मानेनन्। प्रहरीबाट उहाँहरू सम्पर्कमा नआएको जानकारी प्राप्त भएको उहाँले बताउनु भएको छ। गत हप्ताबाट मात्रै कञ्चनपुरमा प्रहरीको नेतृत्व सम्हालेका एसपी दिनेश आचार्यले हत्याकाण्ड अझै रहस्यमय रहेको बताउनु भएको छ। उनले केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरीले घटनाको अनुसन्धान गरिरहेको बताउनु भएको छ। हत्याकाण्डको अनुसन्धानबारे भन्न मिल्ने तथ्य फेला परेको छैन, अनुसन्धान जारी छ। एसपी आचार्यले भन्नुभयो, भीमदत्त नगरपालिका 2 कि 13 वर्षीय बालिका निर्मला पन्तको गत साउनमा बलात्कारपछि हत्या गरिएको थियो, तर हत्याकाण्ड भएको 7 महिना बितिसक्दा पनि अझै हत्यारा पक्राउ पर्न सकेको छैन।